नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति विक्रम सम्वत 2079 साल जेठ 5 गते बिहिबार, इस्वी सम्वत 2022 मे 19 तारिक। विशेष गरी स्थानीय तह निर्वाचनको पछिल्लो ताजा मत परिणाम सम्बन्धी सम्पूर्ण जानकारी, मतगणना नभएका स्थलको अवस्था के छ त, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर, देश तथा विदेश अनि आज दिनभरि कहाँ के हुँदैछ, शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, हामी प्रति कुनै जिज्ञासा छ भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्नुहोला। तपाईको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य शीर्षकहरूबाट। देशभर चलिरहेको स्थानीय तह निर्वाचनको पछिल्लो सम्पूर्ण मत परिणाम, झापाको हल्दीबारी अध्यक्षमा रापरपाका लिङदेन विजयी, किन भइरहेको छ मतगणनामा ढिलाइ, राष्ट्रिय सभा गृहमा 5 दिन चिन्तित एमाले, बिन्दास काङ्ग्रेस र उत्साहित बालेन, पालुङटारमा रोकिएको मतगणना सुरु, बालेनहरू चम्किँदा वैकल्पिक पार्टीको बिजोग, अझै सुरु हुन सकेन धुली खेलको मतगणना, त्रिभुवन विश्वविद्यालयले 10 महिनासम्म दिएन नतिजा, सङ्खुवा सभाका 6 पालिकामा काङ्ग्रेस र 4 पालिकामा एमालेका उम्मेद्वार निर्वाचित, पर्साको पर्सागढीको मेयर र उपमेयरमा एमाले विजयी, रापरपा र एमालेबाटै रेणुले पाइन् भोट, सर्लाहीको बागमती नगरपालिकाको मेयर र उपमेयरमा माओवादी केन्द्र विजयी, बाबुराम भट्टराईले भने भारतसँगको असमान व्यापार सम्बन्ध सच्याउनुपर्छ, पोखराको मतगणना स्थलमा एमाले नेताबाट अनलाइन खबर कर्मी माथि दुर्व्यवहार, दैलेखका 11 वटै पालिकाको नतिजा, एमाले 10 र काङ्ग्रेस 9 पदमा विजयी, सिन्धुलीमा माओवादी केन्द्र 3, काङ्ग्रेस र एमाले 2 पालिकामा विजयी, तनहुँको शुक्ला गण्डकीमा काङ्ग्रेस माओवादी गठबन्धन विजयी, धरानको मतगणना स्थलमा सेना परिचालन, मतगणना नसकिँदै गोर्खा नगरपालिकाका मेयर बने कृष्ण राणा, 485 स्थानीय तहको परिणाम सार्वजनिक, कुन पार्टी कुन स्थानमा विजयी, प्राप्ति नगरपालिका 13 मा काङ्ग्रेस र एमालेका उम्मेद्वारको मत बराबर, वालिङ नगर प्रमुखमा एमाले, उपप्रमुखमा काङ्ग्रेस विजयी, बागलुङका 2 पालिकामा जनमोर्चाको जित, कर्णालीका मुख्यमन्त्रीदेखि मन्त्रीहरूको पालिका र वडामा कसले जिते कसले हारे, झलनाथको आक्रोश, काङ्ग्रेस र माओवादीले भोटर मात्रै बढाए, ओलीको जन्म जिल्ला अब रहेन एमालेको किल्ला, 504 पालिका प्रमुखको परिणाम, काङ्ग्रेसले 45 र एमालेले 30% जिते, मकवानपुरमा काङ्ग्रेस पहिलो पार्टी, मतगणनाको विवादबारे धुलीखेलमा सर्वदलीय बैठकमा सहमति हुन सकेन, पुनः मतगणनाको माग गर्दै सप्तरीको बोधे वर्षाइनमा माओवादी केन्द्रको प्रदर्शन, गठबन्धनबाट काङ्ग्रेसलाई बढी लाभ, सर्लाहीमा सवारी दुर्घटना हुँदा 1 को मृत्यु 10 जना घाइते, पर्वतमा जीप र बस ठोकिँदा जीप चालकको मृत्यु 13 जना घाइते र थप 19 जनामा कोरोना संक्रमण पुष्टि, 18 जना डिस्चार्ज। अब सुन्नुहोस् पूरा समाचार। देशभर चलिरहेको स्थानीय तह निर्वाचनमा कतिपय उम्मेद्वारले जित हासिल गरेका छन् भने कतिपय ठाउँमा मतगणना स्थगित भएर सुचारू हुन सकेको छैन। यो समाचार बनाउँदै गर्दाको समय अवधिसम्म देशभरमा मुख्य दलहरूको जितको विवरण यस प्रकार रहेको छ। नेपाली काङ्ग्रेसले प्रमुखतर्फ 227 स्थानमा जित हासिल गरेको छ भने नेपाली काङ्ग्रेसले उपप्रमुखतर्फ 210 स्थानमा जित हासिल गरेको छ। नेकपा एमालेले प्रमुखतर्फ 142 स्थानमा जित हासिल गरेको छ भने नेकपा एमालेले उपप्रमुखतर्फ 150 स्थानमा जित हासिल गरेको छ। यसैगरी माओवादी केन्द्रले प्रमुखतर्फ 98 स्थानमा जित हासिल गरेको छ भने माओवादी केन्द्रले 107 स्थानमा उपप्रमुखमा जित हासिल गरेको छ। जसपा नेपालले प्रमुखतर्फ 9 स्थानमा जित हासिल गरेको छ भने जसपा नेपालले उपप्रमुखतर्फ 10 स्थानमा जित हासिल गरेको छ। यस समाजवादीले प्रमुखतर्फ 9 स्थानमा जित हासिल गरेको छ भने उपप्रमुखतर्फ यस समाजवादीले 15 स्थानमा जित हासिल गरेको छ। प्रमुखतर्फ लोसपाले 1 स्थानमा जित हासिल गरेको छ भने लोसपाले उपप्रमुखतर्फ 2 स्थानमा जित हासिल गरेको छ। यसैगरी रापरपाले प्रमुखतर्फ 2 स्थानमा जित हासिल गरेको छ भने उपप्रमुखतर्फ रापरपाले 1 स्थानमा जित हासिल गरेको छ। यसैगरी प्रमुखतर्फ राष्ट्रिय जनमोर्चाले 4 स्थानमा जित हासिल गरेको छ भने राष्ट्रिय जनमोर्चाले उपप्रमुखतर्फ 3 स्थानमा जित हासिल गरेको छ। यसैगरी नेमकीपाले प्रमुखतर्फ
एक स्थानमा जित हासिल गरेको छ भने नेमकिपाले उपप्रमुखतर्फ एक स्थानमा जित हासिल गरेको छ। जनमत पार्टीले प्रमुखतर्फ एक स्थानमा जित हासिल गरेको छ भने जनमत पार्टीले उपप्रमुखतर्फ 0 स्थानमा जित हासिल गरेको छ। तमलोपाले प्रमुखतर्फ एक स्थानमा जित हासिल गरेको छ भने तमलोपाले उपप्रमुखतर्फ 0 स्थानमा जित हासिल गरेको छ। यसैगरी प्रमुखतर्फ स्वतन्त्रले 7 स्थानमा जित हासिल गरेको छ भने स्वतन्त्रले उपप्रमुखतर्फ 2 स्थानमा जित हासिल गरेको छ। यो समाचार बनाउँदै गर्दाको समय अवधिसम्म देशभर मुख्य दलहरूको अग्रता विवरण यस प्रकार रहेको छ। नेपाली कांग्रेसले प्रमुखतर्फ 93 स्थानमा अग्रता लिएको छ भने नेपाली कांग्रेसले उपप्रमुखतर्फ 80 स्थानमा अग्रता लिएको छ। नेकपा एमाले प्रमुखतर्फ 55 स्थानमा अग्रता लिएको छ भने नेकपा एमाले उपप्रमुखतर्फ 79 स्थानमा अग्रता लिएको छ। माओवादी केन्द्रले प्रमुखतर्फ 20 स्थानमा अग्रता लिएको छ भने माओवादी केन्द्रले उपप्रमुखतर्फ 24 स्थानमा अग्रता लिएको छ। यसैगरी प्रमुखतर्फ जसपा नेपालले 23 स्थानमा अग्रता लिएको छ भने जसपा नेपालले उपप्रमुखतर्फ 25 स्थानमा अग्रता लिएको छ। यस समाजवादीले प्रमुखतर्फ 11 स्थानमा अग्रता लिएको छ भने यस समाजवादीले उपप्रमुखतर्फ 4 स्थानमा अग्रता लिएको छ। लोसपाले प्रमुखतर्फ 12 स्थानमा अग्रता लिएको छ भने लोसपाले उपप्रमुखतर्फ 8 स्थानमा अग्रता लिएको छ। विवेकशील साझाले प्रमुखतर्फ 1 स्थानमा अग्रता लिएको छ भने विवेकशील साझाले उपप्रमुखतर्फ 1 स्थानमा अग्रता लिएको छ। रापरपाले प्रमुखतर्फ 4 स्थानमा अग्रता लिएको छ भने रापरपाले उपप्रमुखतर्फ 3 स्थानमा अग्रता लिएको छ। जनमत पार्टीले प्रमुखतर्फ 3 स्थानमा अग्रता लिएको छ भने जनमत पार्टीले उपप्रमुखतर्फ 3 स्थानमा अग्रता लिएको छ। नागरिक उन्मुक्ति पार्टीले प्रमुखतर्फ 3 स्थानमा अग्रता लिएको छ भने नागरिक उन्मुक्ति पार्टीले उपप्रमुखतर्फ 2 स्थानमा अग्रता लिएको छ। यसैगरी स्वतन्त्रले प्रमुखतर्फ 5 स्थानमा अग्रता लिएको छ भने स्वतन्त्रले उपप्रमुखतर्फ 2 स्थानमा अग्रता हासिल गरेको छ। धन्यवाद। यो समाचार बनाउँदै गर्दाको समय अवधिको विवरण तपाई सामु पेश गरेका हौं। मतगणना जारी रहेको हुनाले खटपट हुन सक्छ, त्यसको लागि क्षमा प्रार्थी छौं। झापाको हल्दीबारी गाउँपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाले अध्यक्ष उपाध्यक्ष सहित बहुमत सदस्य जितेको छ। हिजो बुधबार बिहान सम्पन्न मतगणनामा गाउँपालिकाको अध्यक्षमा रापरपाका उम्मेद्वार रविन्द्र लिङदेन निर्वाचित भएका छन्। अध्यक्षमा निर्वाचित रविन्द्र लिङदेन रापरपा अध्यक्ष राजेन्द्र लिङदेनका माइला भाइ हुन्। उपाध्यक्षमा रापरपाकै लक्ष्मी देवी मैनाली निर्वाचित भएकी छिन्। लिङदेनले एमालेका डम्बर बहादुर गिरीलाई 2190 को मतान्तरले पराजित गरेका हुन्। हल्दीबारीको अध्यक्षमा दोस्रो कार्यकालका लागि निर्वाचित लिङदेनले 6856 मत पाएका छन्। पराजित भएका एमालेका गिरीले 4666 मत मात्र पाए। गिरी हल्दीबारीका निवर्तमान उपाध्यक्ष हुन्। गत शुक्रबार स्थानीय तहको मतदान सकिएपछि देशभर मतगणना सुरु भयो। 5 दिनको अवधिमा विभिन्न स्थानीय तहको नतिजा सार्वजनिक भए पनि 6वटा महानगरपालिकाको मतगणना निकै ढिलो र सुस्त गतिमा चलेको भनेर आलोचना भएको छ। शनिबारदेखि हिजो बुधबारसम्म 5 दिनको अवधिमा 40 भन्दा बढी चिन्ह भएको मतपत्रको गणना निकै सुस्त गतिमा अघि बढिरहेको छ। काठमाडौँ महानगरपालिकामा अहिलेसम्म 36,000 मतगणना भइसकेको छ। करिब 6,000 मतका दरले गणना हुँदा पुरै मत गन्न करिब 1.5 महिना लाग्ने देखिन्छ। ललितपुर महानगरपालिकामा अहिलेसम्म 22,000 मतगणना भएको छ। 1,22,000 मतदाता भएको महानगरपालिकामा यही शैलीमा मतगणना भए 1 महिना लाग्ने देखिएको छ। राष्ट्रिय सभा गृहको दक्षिण तर्फको प्रवेशद्वारमा म्यादी र नेपाल प्रहरीका 2वटा लाइन छन्। देशकै ठूलो शहर र केन्द्रीय राजधानी समेत रहेको काठमाडौँ महानगरपालिकाको मेयर सहितका स्थानीय जनप्रतिनिधिको मतगणना भइरहेको स्थानमा न बाजागाजा र नाचगान छ, न राजनीतिक दलका कुनै समूह र समर्थक नै छन्। मतगणनाको चौथो र 5औं दिन भिरकुटी मण्डपको सडकको दृश्य गत निर्वाचन पछिको मतगणनाको जस्तो थिएन। यी 2 दिन स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह बालेनको समर्थनमा सिट्ठी फुक्ने र हुटिङ गर्ने युवा पर्यटन बोर्डको गेटसम्म जम्मा भएका थिए। तर पछिल्ला दिनमा ती युवा भिरकुटी मण्डप छेउको बाटोमा पनि देखिन छाडेका छन्। पालुङटार नगरपालिकामा रोकिएको मतगणना पुनः सुरु भएको छ। मतपेटिकामा लगाइएको सिलबन्दीको विषयमा विवाद हुँदा हिजो बुधबार दिउँसोसम्म मतगणना स्थगित भएको थियो। मतगणना सुरु गर्न निर्वाचन आयोगले निर्देशन दिएपछि सुरु गरिएको निर्वाचन अधिकृत गोकर्णराज पन्तले बताएका छन्।
काठमाडौँ महानगरपालिकाको मतगणनामा मेयरका स्वतन्त्र उम्मेद्वार बालेन्द्र बालेन शाहले अग्रता लिइरहेका मात्र छैनन्। नेकपा एमाले र नेपाली कांग्रेसका उम्मेद्वारले पाएको कुल मतभन्दा बढी उनी एक्लैले ल्याएका छन्। यो समाचार तयार पार्दासम्म बालेनले 17,643 मत पाएका छन् भने एमालेका केशव स्थापितले 9,110 र कांग्रेसकी सिर्जना सिंहले 8,167 मत पाएकी छिन्। उम्मेद्वार नभएको चिन्हको मत सदर वा बदर के गर्ने भन्ने विषयमा विवाद भएपछि अवरुद्ध भएको धुलीखेल नगरपालिकाको मतगणना अझै सुरु हुन सकेको छैन। सहमतिको प्रयासमा बोलाइएको सर्वदलीय बैठकमा पनि सहमति जुट्न सकेन। मतगणना सुरु हुनु अघि एउटै पदमा उम्मेद्वार नउठेको र उठेको पद दुवैमा स्वास्तिक छाप लागेको भए उम्मेद्वार भएको पदको मत सदर मान्ने सहमति गरेको थियो। सोही अनुरूप वडा नम्बर 8 सम्मको मतगणना सकेर घोषणा समेत भइसकेको थियो, तर वडा नम्बर 9 को गणनाका क्रममा यसमै विवाद भएको छ। त्रिभुवन विश्वविद्यालयले 2078 साउनमा सञ्चालन गरेको परीक्षाको अहिलेसम्म नतिजा सार्वजनिक गरेको छैन। 3 वर्ष स्नातक तहको दोस्रो वर्षको परीक्षाको 1 वर्ष बित्दा पनि नतिजा सार्वजनिक नगरेपछि विद्यार्थी अन्यलमा परेका छन्। समयमा त्रिविले नतिजा प्रकाशित गरेको भए दोस्रो वर्षमा विषय लाग्दा पनि विद्यार्थीको पढाइ ढिलो हुँदैन थियो। फेल भएको विषयको परीक्षा दिएर पनि तेस्रो वर्षको नियमित नतिजा प्रकाशित हुँदासम्म नतिजा आइसकेको हुन्थ्यो। तर त्रिविले समयमा नतिजा प्रकाशित नगरिदिँदा फेल हुँदा 1 वर्ष ढिला हुने भएको छ। संखुवा सभामा स्थानीय तह निर्वाचनको मतगणना सकिएको छ। संखुवा सभाका 10 स्थानीय तह मध्ये नेपाली कांग्रेसले 6 पालिका र नेकपा एमाले 4 वटा पालिकामा प्रमुख जितेको छ। 2074 को निर्वाचनमा कांग्रेस र एमाले 5-5 प्रमुख तथा अध्यक्ष जितेको थियो। स्थानीय तह निर्वाचनमा कांग्रेस पहिलो भएको छ। कांग्रेसले खाँदबारी 5 खपन नगरपालिका, सभापोखरी गाउँपालिका, चिचिल्ला गाउँपालिका, सिलिचोक गाउँपालिका, मकालु गाउँपालिका प्रमुख तथा अध्यक्ष जितेको छ। एमाले मादी नगरपालिका, धर्मदेवी नगरपालिका, चैनपुर नगरपालिका र भोटखोला गाउँपालिका प्रमुख तथा अध्यक्ष निर्वाचित भएका छन्। पर्साको पर्सागढी नगरपालिकाको मेयर र उपमेयर दुवै पद नेकपा एमाले जितेको छ। मेयरमा गोकर्ण पाठक र उपमेयरमा पूजा चौधरी निर्वाचित भएका छन्। मेयरमा निर्वाचित पाठकले 6,624 मत ल्याए भने उनका प्रतिद्वन्दी नेपाली कांग्रेसका लोकनारायण यादवले 3,733 मत ल्याएर दोस्रो भएका छन्। सत्ता गठबन्धन र नेकपा एमाले प्रतिष्ठाको विषय बनाएको भरतपुर महानगरपालिकाको 6 वटा वडाको मतगणना सकिएको छ। भरतपुरको मेयरका लागि 27 उम्मेद्वार भए पनि मुख्य प्रतिस्पर्धा माओवादी केन्द्रकी रेणु दाहाल र एमालेका विजय सुवेदी बीच रहेको छ। नेपाली कांग्रेसबाट बाँकी उम्मेद्वार जगन्नाथ पौडेलले पाउने मतले पनि रेणु वा विजय को मेयर बन्छ भन्ने एक हदसम्म निर्धारण गरेको छ। पौडेलले काट्ने मतले भरतपुर महानगरको बागडोर सम्हाल्न सहज हुने एमाले बुझाइ थियो। 7 नम्बर वडाको गणना चलिरहँदा एमाले दबावमा पर्न थालेको छ, किनकि पौडेलले अपेक्षा गरे अनुसार कांग्रेसको मत काटेका छैनन् भने एमालेबाट केही मत माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालले पाएकी छिन्। सर्लाहीको बागमती नगरपालिकाको मेयर र उपमेयर दुवैमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार विजयी भएका छन्। मेयरमा भरत कुमार थापा र उपमेयरमा लीला कुमारी मोक्तान निर्वाचित भएका छन्। थापा प्रतिस्पर्धी भन्दा 3,989 बढी मत ल्याएर दोस्रो कार्यकालका लागि निर्वाचित भएका छन्। उनले 11,357 मत प्राप्त गर्दा उनका प्रतिस्पर्धी नेकपा एमालेका टंकबहादुर बस्नेत गोकुलले 7,368 मत पाएका छन्। जनता समाजवादी पार्टी संघीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भारतसँगको असमान व्यापार सम्बन्ध सच्याउनु पर्ने आवश्यकता भएको बताएका छन्। हिजो बुधबार प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्ष 2079-80 का लागि विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताका सम्बन्धमा माथिल्लो छलफलमा बोल्दै आएको अध्यक्ष भट्टराईले बताएका छन्। पोखरा महानगरपालिकाको मतगणना स्थलमा समाचार संकलनका लागि गएका पत्रकारमाथि नेकपा एमालेका नेताले दुर्व्यवहार गरेका छन्। मतगणनाका क्रममा विवाद भएपछि नाराबाजी गर्दै गरेका नेतासँग प्रतिक्रिया लिने क्रममा एमाले नेता दामोदर बैरागीले अपशब्द प्रयोग गर्दै पत्रकारलाई धम्की दिएका हुन्। नेता बैरागीले अनलाइन खबरकर्मी अमृत सुवेदी र AP1 टेलिभिजनका पोखरा ब्युरो प्रमुख सागर राज तिम्लिसेनामाथि धम्कीपूर्ण भाषा प्रयोग गरेका छन्। विवाद भएर नाराबाजी भइरहेको
भएको ठाउँमा हामी पुगेका थियौं। त्यति बेला नेकपा एमाले मतगणना रोक्न नाराबाजी गरिरहेको थियो। AP1 टिभीका तिम्ली सिन्हाले भने त्यही बेला कुटपिट गर्न उनले कार्यकर्तालाई आदेश दिएका हुन्। अनलाइन खबरकर्मी अमृत सुवेदीले पनि आफूलाई मतगणना स्थलबाट बाहिर निकालिदिने धम्की दिएको बताएका छन्। स्थानीय तह निर्वाचन अन्तर्गत दैलेखका 11वटा स्थानीय तहको मतगणना सकिएको छ। मतगणना सकिएसँगै अन्तिम मत परिणाम समेत सार्वजनिक भएको छ। सार्वजनिक मत परिणाम अनुसार एमाले प्रमुख, उपप्रमुख तथा अध्यक्ष उपाध्यक्ष सहित 10 पदमा जित हात पारेको छ। एमाले नारायण नगरपालिकाको प्रमुख, उपप्रमुख, 8-20 नगरपालिकाको प्रमुख, उपप्रमुख र दुल्लु नगरपालिकाको उपप्रमुख पद जितेको छ। यस्तै गुराँस गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष, डुङ्गेश्वर गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष र टाँटीकाँद गाउँपालिकाको उपाध्यक्ष एमाले जितेको हो। नेपाली कांग्रेसले दुल्लु नगरपालिकाको प्रमुख, चामुण्डा भिद्रा सैनी नगरपालिकाको प्रमुख, उपप्रमुख जितेको छ। यस्तै महाबु गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष, भैरवी गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष, टाँटीकाँद गाउँपालिकाको अध्यक्ष र भगवती माई गाउँपालिकाको उपाध्यक्ष कांग्रेसले जितेको छ। माओवादी केन्द्रले दैलेखको 2वटा स्थानीय तहको अध्यक्ष जितेको छ। माओवादीले नौमुले गाउँपालिका र भगवती माई गाउँपालिकाको अध्यक्ष जितेको हो। एकीकृत समाजवादी पार्टीले पनि 1 स्थानीय तहको उपाध्यक्ष जितेको छ। एकीकृत समाजवादीले नौमुले गाउँपालिकाको उपाध्यक्ष जितेको हो। यसैबीच दैलेखका 90वटा वडाको मत परिणाम सार्वजनिक भइसकेको छ। 90वटा वडाहरू मध्ये एमाले 39वटा वडामा वडा अध्यक्ष जित हात पारेको छ भने कांग्रेसले 36, माओवादी केन्द्रले 6 स्थानमा, एकीकृत समाजवादीले 5, नेपाल मजदुर किसान पार्टीले 3वटा वडाको वडा अध्यक्ष जितेको छ। 1 जना वडा अध्यक्ष भने स्वतन्त्रबाट निर्वाचित भएका छन्। सिन्धुलीमा हालसम्म 1 नगरपालिका सहित 7वटा पालिकाको मतगणना सम्पन्न भएको छ। कमलामाई नगरपालिका र सुनकोशी गाउँपालिकामा मतगणना जारी रहेको छ। स्थानीय तहको निर्वाचन 2079 को अन्तिम मत परिणाम अनुसार हालसम्म 1 नगरपालिका सहित माओवादी केन्द्र 3वटा स्थानीय तहमा नेतृत्व सहित विजयी भएको छ। नेपाली कांग्रेस र नेकपा एमाले 2-2वटा स्थानीय तहमा नेतृत्व सहित निर्वाचित भएका छन्। तनहुँको शुक्ला गण्डकी नगरपालिकामा प्रमुख र उपप्रमुख गठबन्धनले जितेको छ। हिजो बुधबार साँझ सार्वजनिक अन्तिम मत परिणाम अनुसार प्रमुखमा नेपाली कांग्रेसका कृष्णराज पण्डित र उपप्रमुखमा माओवादी केन्द्रका खुमबहादुर विक विजयी भएका हुन्। प्रमुखमा विजयी पण्डितले 2423 मतको फराकिलो अन्तरले जितेका हुन्। पण्डितले 12263 मत प्राप्त गरी जित हासिल गर्दा उनका प्रतिद्वन्दी नेकपा एमालेका मुक्तिनाथ तिम्ली सिन्हाले 9840 मत पाएका थिए। धरान उपमहानगरपालिका वडा नम्बर 20 मा 18वटा मतपत्रमा मतदान अधिकृतको हस्ताक्षर नभएको पाइए पश्चात माओवादी केन्द्रका कार्यकर्ताले आन्दोलन सुरु गरेपछि धरानको मतगणना स्थलमा सेना परिचालन गरिएको छ। माओवादी कार्यकर्ताहरूले जनताले दिएको मत सदर गर्नुपर्ने माग राखेर आन्दोलन चर्काए पश्चात मतगणना स्थल पब्लिक माविमा सेना परिचालन गरिएको हो। धरान 20 को 2021 मत खसेको थियो। सबै मत गणना गर्दा हस्ताक्षर बिनाको 18 मत बदर गरिएपछि कांग्रेस उम्मेदवारले जित्ने निश्चित भएपछि माओवादीले आन्दोलन चर्काएको छ। गोर्खा नगरपालिका वडा नम्बर 14 को मतगणना गर्न बाँकी छँदै मेयरमा कृष्ण राणा विजयी भएका छन्। मतगणना गर्न बाँकी मत भन्दा प्रतिद्वन्दीसँगको मतान्तर धेरै भएपछि राणा विजयी भएका हुन्। माओवादीबाट मेयरको उम्मेद्वार बनेका राणाले 8295 मत प्राप्त गर्दा उनका प्रतिद्वन्दी नेपाली कांग्रेसका उम्मेद्वार राजन राज पन्तले 6456 मत प्राप्त गरेका छन्। राणा 1839 मतान्तरले अगाडि छँदा गोनापा 14 मा जम्मा 1401 मत मात्र गन्न बाँकी छ। 5 वर्ष अघि राणालाई पन्तले उछिनेर मेयर बनेका थिए। 5 वर्षपछि पन्तलाई राणाले उछिनेका हुन्। मतगणनाको आधिकारिक अन्तिम नतिजा आउन बाँकी नै रहेको छ। स्थानीय तह सदस्य निर्वाचन 2079 को जारी मतगणनाको परिणाम आउने क्रम जारी छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म निर्वाचन आयोगको प्रणालीमा प्रविष्ट भए अनुसार 485 स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। मुलुकभर 753 पालिकाका लागि 35221 पद रहेका छन्। गत वैशाख 30 गते भएको निर्वाचनमा स्थगित भएका 17 जिल्लाका 28 स्थानीय तहका 44 मतदान स्थल बाहेकका मत
परिणाम प्राप्त भइरहेको छ। मतगणना भइरहेका नगरपालिका मध्ये प्रमुख पदमा नेपाली कांग्रेसले 68 मा जित हासिल गरी 74 स्थानमा अग्रता कायम गरेको छ। सो पदमा नेकपा एमालेले 38 स्थानमा जित हासिल गरी 39 स्थानमा अग्रता कायम गरेको छ। यस्तै नेकपा माओवादी केन्द्रले प्रमुख पदमा 14 स्थानमा जित र 9 स्थानमा अग्रता कायम गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले सो पदमा 5 स्थानीय जित र 4 मा अग्रता कायम गरेको छ। अन्यले 3 स्थानमा विजय हासिल गरी 20 स्थानमा अग्रता कायम गरेका छन्। चितवनको राप्ती नगरपालिका वडा नम्बर 13 को मतगणना सम्पन्न हुँदा एमाले र कांग्रेसका उम्मेद्वारको बराबरी मत आएको छ। एमालेका उम्मेद्वार सूर्य बहादुर पर्जा र कांग्रेसका उम्मेद्वार अशोक कुमार पर्जाको बराबरी 501 मत आएपछि विवाद उत्पन्न हुन पुगेको छ। गणना भएका 2 मतपत्रमा मतदान अधिकृतको हस्ताक्षर नभएको पाइएपछि विवाद उत्पन्न भएको हो। सो मतपत्रमा कांग्रेसको रुख चिन्हमा छाप रहेको कांग्रेस चितवनका सभापति राजेश्वर खनालले जानकारी दिए। उनले आफूहरूले पुनः मतगणनाको माग राखेको जानकारी दिए। विवाद भएपछि विजेता घोषणा गरिएको छैन। कांग्रेसले गलत कार्य गर्ने मतदान अधिकृतमाथि कारबाहीको माग पनि गरेको छ। स्याङ्जाको वालिङ नगरपालिकाको प्रमुखमा नेकपा एमाले र उपप्रमुखमा नेपाली कांग्रेस विजयी भएका छन्। प्रमुखमा एमालेका कृष्ण खाँड र उपप्रमुखमा कांग्रेसकी कविता तिवारी विजयी भएका हुन्। खाँडले कांग्रेसका दिलीप प्रताप खाँडलाई 2180 मतान्तरले पराजित गरेका हुन्। कृष्णले 13776 तथा उनका प्रतिद्वन्दी दिलीप प्रतापले 11596 मत पाए। यस्तै उपप्रमुखमा तिवारीले 482 मतान्तरले एमालेकी खगिसरा थापालाई पराजित गरेका हुन्। तिवारीले 12822 तथा थापाले 12340 मत प्राप्त गरे। थापा 2074 सालको स्थानीय तहको निर्वाचनमा पनि उपप्रमुखमा पराजित भएकी थिइन्। राष्ट्रिय जनमोर्चा राजमो यहाँका 2 स्थानीय तहमा विजयी बनेको छ। गठबन्धनबाट उम्मेद्वार बनेका राजमोका नरबहादुर पुन जयमनी नगरपालिकाको प्रमुख र कृष्ण प्रसाद शर्मा बरेङ गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएका हुन्। विक्रमसम्म 2074 को स्थानीय तह चुनावमा कांग्रेसका उम्मेद्वारसँग पराजित भएका पुन यो पटकको चुनावमा नेकपा एमालेका उम्मेद्वारलाई भारी मतान्तरले पछि पार्दै प्रमुखमा विजयी बनेका हुन्। पुनले 8755 मत ल्याएका थिए भने उनका प्रतिस्पर्धी एमालेका लीला राणाले जम्मा 2873 मत प्राप्त गरेका थिए। स्थानीय तहको दोस्रो चरणको निर्वाचनको मतगणना प्रक्रिया चलिरहेको छ। यति बेलासम्म कर्णालीका झण्डै 60 भन्दा बढी पालिकाको नतिजा पनि आइसकेको छ, जसमा नेपाली कांग्रेस सबैभन्दा पहिलो, दोस्रो माओवादी र तेस्रोमा एमालेले स्थान लिएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले स्थानीय तह निर्वाचनमा नेपाली कांग्रेस र नेकपा माओवादीले आफूहरूलाई भोटर मात्रै बनाएको टिप्पणी गरेका छन्। खनालले आफूहरूले कांग्रेस र माओवादीलाई मत हाले पनि उनीहरूले एकीकृत समाजवादीलाई मत नै नहालेको बताएका छन्। अधिकांश स्थानीय तहमा कांग्रेसले कतै, एमालेले कतै माओवादीसँग तालमेल गरेको पाइयो। माओवादीले कतै एमाले कतै कांग्रेससँग तालमेल गरेको पाइयो। खनालले भने, हामीले धेरै ठाउँमा उम्मेद्वार उठाउन पाएनौं, धेरै ठाउँमा कांग्रेस माओवादीका मात्रै भए। ती ठाउँमा हामी विवश भएर उनीहरूलाई मत हाल्नु पर्यो। हामीलाई नितान्त भोटर बनाइयो। चुनावमा कांग्रेस र माओवादी बीच मोर्चा बन्दी जस्तै देखिएको बताउँदै खनालले गठबन्धनको खासै अर्थ नदेखिएको बताए। कांग्रेस र माओवादी केन्द्र बीच मोर्चा जस्तै देखिन्थ्यो, गठबन्धनको खासै अर्थ देखिएन। गठबन्धनका अन्य पार्टी किन कांग्रेस र माओवादीको भोटर मात्रै भयो? खनालले भने, स्थानीय निर्वाचनमा वास्तवमा परिणाम सुखद भएन, यो गठबन्धन भएन। स्थानीय चुनावको परिणाम सकिए लगतै पार्टी बैठक बसेर समीक्षा गरी निष्कर्ष निकाल्ने खनालले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीको जन्म जिल्ला तेह्रथुममा एमालेलाई स्थानीय निर्वाचनमा ठूलो धक्का लागेको छ। विगतमा एमालेको गढ भनेर चिनिएको यो जिल्लामा अहिले सत्तारूढ गठबन्धनका सामु एमाले निरह देखिएको छ। 2 नगरपालिका र 4 गाउँपालिका गरी जम्मा 6 स्थानीय तह रहेको यो जिल्लामा 2074 को स्थानीय तह निर्वाचनमा एमालेले 5 वटा पालिका जितेको थियो। स्थानीय तहको निर्वाचन 2079 मा भने एमालेले 3 वटा पालिकामा मात्र जित हासिल गरेको छ। एमालेले जिल्लाको 1 नगरपालिका र 2 गाउँपालिकाको नेतृत्व जितेको छ।
वैशाख 30 गते भएको स्थानीय चुनावको हिजो बुधबार बेलुकीसम्म 504 पालिकाहरूको चुनावी परिणाम घोषणा भएको छ, जसमा नेपाली कांग्रेसले 226 पालिका प्रमुख जित्दै पहिलो स्थानमा आएको छ, जुन घोषित परिणामको करिब 45% रहेको छ। त्यसैगरी 145 पालिका प्रमुखमा एमालेका उम्मेद्वार विजयी भएका छन्। 5 वर्ष अघि भएको स्थानीय चुनावमा एमाले पहिलो र नेपाली कांग्रेस दोस्रो स्थानमा रहेका थिए। 753 मध्ये नेकपा माओवादी केन्द्रले 98 स्थानमा जित हासिल गरेका छन्। यसअघि भएको स्थानीय तह चुनाव माओवादी केन्द्र तेस्रो स्थानमा रहेको थियो। नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले 9 स्थानीय तह प्रमुख जितेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनमोर्चा, जनमत पार्टी, नेपाल मजदुर किसान पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र स्वतन्त्र उम्मेद्वारहरूले 17 स्थानीय तहको प्रमुखमा जितेका छन्। बहुदल प्राप्ति प्रस्ताव 2048 सालमा भएको आम निर्वाचन 2051 सालको मध्यावधि निर्वाचन सँगैबाट मकवानपुरमा बामे सर्न सुरु गरेको कांग्रेस स्थानीय तह निर्वाचन 2079 सम्म आइपुग्दा जिल्लामा पहिलो पार्टीको रूपमा उदाएको छ। जारी स्थानीय तहको निर्वाचनमा कांग्रेसले 10 वटा स्थानीय तह मध्ये 5 वटामा प्रमुख, एउटा उपप्रमुखमा विजयी भइसकेको छ। हेटौडा उपमहानगरपालिका सहित बागमती गाउँपालिका उपप्रमुखमा जित्ने करिब निश्चित छ। जिल्लाको 102 वटा वडा मध्ये बागमती र हेटौडाको मतगणना जारी रहँदा 41 वटा कांग्रेसले आफ्नो नाममा दर्ता गराइसकेको छ। कांग्रेसको जिल्लामा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई साथमा लिएर खुशी बनाउँदै 5 वर्षका लागि शासन सत्ता आफ्नो हातमा पार्न सफल भएको हो। स्थानीय तह निर्वाचन 2079 अन्तर्गत धुलीखेल नगरपालिकाको मतगणनामा भएको विवाद समाधान गर्न धुलीखेलमा सर्वदलीय बैठक बसे पनि सहमति हुन सकेको छैन। उम्मेद्वार नभएको चिन्हको मत सदर वा बदर के गर्ने भन्ने विषयमा विवाद भएपछि मतगणना मंगलबार दिउँसोबाट हुन सकेको छैन। मुख्य निर्वाचन अधिकृतको कार्यालयले विवाद समाधानका लागि निर्वाचन आयोगलाई लेखेको पत्रको जवाफ आएको बताए पनि त्यसबारे केही खुलाइएको छैन। पुनः मतगणनाको माग गर्दै सप्तरीको बोधे वर्षाई नगरपालिकामा नेकपा माओवादी केन्द्रका कार्यकर्ताहरूले प्रदर्शन गरेका छन्। उनीहरूले वडा नम्बर 3 को 2 वटा मतदान केन्द्रको मतगणना पुनः गर्न माग गरेका छन्। हिजो बुधबार दिउँसो माओवादी केन्द्र सप्तरीका जिल्ला अध्यक्ष उमेश कुमार यादवको नेतृत्वमा मतगणना स्थल बाहिर टायर बालेर प्रदर्शन भएको छ। माओवादीले निर्वाचन अधिकृतको कार्यालयमा पुनः मतगणना गर्न भन्दै निवेदन समेत दर्ता गराएका छन्। स्थानीय तह निर्वाचनमा भएको गठबन्धनबाट सर्वाधिक लाभ नेपाली कांग्रेसले उठाउने भएको छ। सत्ता घटकका अन्य दलको साथ लिएर कांग्रेसले प्रमुख प्रतिपक्ष दल एमालेलाई दोस्रोमा धकिली दिएको छ। माओवादी केन्द्र केही सुधार सहित तेस्रो स्थानमा यथावत छ। सत्तारूढ दलका सहयात्री माओवादी केन्द्र, जनता समाजवादी, एकीकृत समाजवादी र जनमोर्चाको साथले कांग्रेसले अन्य दललाई धेरै पछि पारेको छ। सर्लाहीको ईश्वरपुर नगरपालिका 12 स्थित पूर्व पश्चिम राजमार्गमा बस र माछा बोक्ने पिकअप गाडी एक आपसमा ठक्कर खाएर दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको ना 5 ख 5515 नम्बरको बस र विपरीत दिशातर्फ जाँदै गरेको प्रदेश नम्बर 3 01 025 च 5743 नम्बरको माछा बोक्ने गाडी एक आपसमा ठक्कर खाएर दुर्घटना भएको प्रहरीले जनाएको छ। पर्वतको कुस्मा नगरपालिका 8 चुवा स्थित परादीमा जीप र बस ठोकिएर भएको दुर्घटनामा परि 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जीपका चालक बागलुङको काठेखोला गाउँपालिका वडा नम्बर 7 का 31 वर्षीय लालबहादुर थापा मगर रहेका छन्। दुर्घटनामा परि 13 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर छ। उनीहरूलाई थप उपचारका लागि पोखरा रेफर गरिएको जिल्ला प्रहरी कार्यालय पर्वतले जनाएको छ। अन्य 10 जनाको जिल्ला अस्पताल पर्वतमा उपचार भइरहेको छ। बागलुङबाट पोखराका लागि छुटेको ग1 ज 7256 नम्बरको टाटा सुमो र पोखराबाट कुस्माका लागि छुटेको ग1 ख 5218 नम्बरको बस ठोकिँदा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय पर्वतका सूचना अधिकारी प्रहरी निरीक्षक राजेन्द्र अधिकारीले बताए। जीप सडकबाट हुत्तिएर सडक बाहिरको नालीको भागमा पुगेको छ। केही घाइतेहरूलाई जीप भित्रै च्यापिएको अवस्थामा नेपाल प्रहरी र सशस्त्र प्रहरीले उद्धार गरेका थिए। अहिले उपचार नै चलिरहेको कारण सबै घाइतेहरूको पहिचान खुली नसकेको इन्स्पेक्टर अधिकारीले बताए। ट्राफिक प्रहरी नारायण श्रेष्ठका अनुसार बस गलत दिशाबाट गुडेको प्रारम्भिक अनुसन्धानमा देखिएको छ।
पछिल्लो 24 घण्टामा थप 19 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3565 पीसीआरबाट 18 जना र 632 को एन्टिजेन परीक्षणमा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।